काठमाडौँ जिल्ला अदालतमा पूर्व न्यायाधीश भुवन गिरीमाथि जुत्ता प्रहार भएको छ। अदालतभित्रै पूर्व न्यायाधीश गिरीकी पत्नी आरती गिरीले श्रीमान भुवनमाथि जुत्ता प्रहार गरेकी हुन्। आरतीले भुवनमाथि वैवाहिक बलात्कारको मुद्दा चलाएकी छन्। सोही मुद्दाको पेशी बुझ्न आएका भुवनमाथि आरतीले जुत्ता प्रहार गरेकी हुन्। दुवैजना पेशी बुझ्न काठमाडौँ जिल्ला अदालतमा पुगेका थिए। भुवनमाथि जुत्ता प्रहार गरेपछि आरतीलाई सुरक्षाकर्मीले गेट बाहिर राखेको थियो। आरतीले लगाएको वैवाहिक बलात्कार आरोपमा गत 28 चैतमा गिरी पक्राउ परेका थिए। सुर्खेतबाट 5 वर्ष अघि परिचित गिरी र राहुलले दोस्रो बिहे गरे पनि त्यस यता उनीहरूको सम्बन्ध राम्रो थिएन। सुर्खेतपछि बाँके, कैलाली, कपिलवस्तु, काठमाडौँ लगायतका ठाउँमा पुगे पनि उनीहरू बीचको विवाद चलिरहेको थियो। काठमाडौँ जिल्ला अदालतमा पूर्व न्यायाधीश आफ्नै पत्नीबाट कुटिएको यो खबरपछि अब पालो प्रधानमन्त्रीले सांसदहरूको नाम बिर्सिएको सम्बन्धी सन्दर्भको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रश्न सोध्ने सांसदहरूको नाम बिर्सिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले दुईजना सांसदको नाम बिर्सिएपछि पुनः नाम सोधेका थिए। सांसद अञ्जनी श्रेष्ठ र अम्बिका खड्काको नाम प्रधानमन्त्री प्रचण्डले बिर्सिएका हुन्। उनले सुरुमा बोल्ने श्रेष्ठलाई नचिनेपछि सोधे, अहिले भर्खरै बोल्ने माननीय सदस्यको नाम सोध्नुपर्ने भयो। त्यसपछि सभामुख देवराज घिमिरेले नाम अञ्जनी श्रेष्ठ रहेको बताए। पुनः उनले दोस्रो सांसद खड्काको नाम पनि बिर्सिए। भर्खरै बोलेको सांसदको नाम बिर्सिएपछि संसदमा हाँसो गुन्जिएको थियो। उनले भने, सभामुख महोदय फेरि नाम भनिदिनु पर्यो, गडबड खायो। त्यसपछि सभामुख देवराज घिमिरेले सांसदको नाम अम्बिका बस्नेत रहेको बताए। प्रधानमन्त्री प्रचण्डले 7 नम्बरको प्रश्न नरहेकाले सांसद खड्कालाई दोस्रो पटक प्रश्न सोध्न आग्रह गरे। माननीय सदस्य, फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु, मेरो तयारीमा केही कमजोरी रहेको देखियो, प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको नाम बिर्सिएको यो खबरपछि अब पालो त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक प्रेम चलाउनेले अनसन तोडेको सम्बन्धी खबरको। दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घन्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि। आफूलाई मरणासन्न हुने गरी कुटपिट गर्ने विद्यार्थीहरूको मुद्दा सरकारले फिर्ता लिन लागेपछि अनसन बसेका त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक प्रेम चलाउनेले अनसन तोडेका छन्। सर्वोच्च अदालतले बिहिबार चलाउनेमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी आदेश दिएपछि प्रेम चलाउनेले अनसन तोडेका हुन्। प्रेस नोट भनौँ न, सत्याग्रह स्थगनको नोट, त्यो चाहिँ यहाँहरूलाई म वाचन गरेर सुनाउँछु। धेरै समय पनि लिँदैन। आदरणीय न्यायप्रेमी महानुभावहरू, पत्रकार, वकिल, प्राध्यापक, मेरा प्यारा विद्यार्थी तथा प्रियजनहरू, राज्य शक्तिको आडमा सरकारले गरेको मुद्दा फिर्ताको स्वेच्छाचारी तथा निरङ्कुश निर्णय उपर कानुन व्यवसायी तथा तपाईँ समस्त आदरणीय सचेत महानुभावहरूको सहयोगमा मैले दिएको रिट उपर सर्वोच्च अदालतले यही ज्येष्ठ 7 गते अन्तरिम आदेश जारी गरी मुद्दा फिर्ताको निर्णयमाथि तत्काल रोक लगाइदिएको यहाँहरूमाझ सर्वविदितै छ। मुलुकको सर्वोच्च न्यायालयले गरेको यस निर्णयले मलाई यो देशमा न्याय मरेको छैन भन्ने अनुभूति भएर न्याय प्राप्तिको लागि आशा जगाएको छ। यो निर्णयका निम्ति देशको सर्वोच्च न्यायालयप्रति म हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछु। न्याय प्राप्तिको लडाइँमा यहाँसम्म आइपुग्दा सत्य, न्याय, मानवता, सदाचार, नैतिकताको आंशिक जित भएको हामीलाई अनुभूत भएको छ। यद्यपि यसो भनिरहँदा असत्य, अन्याय, अन्धकार हाम्रो समाजमा पूर्ण रूपमा निस्तेज भइसक्यो भने कदापि होइन। न्याय प्राप्तिको यस लडाइँमा निडर भएर आवाज, अक्षर, सर्वदृश्य र तस्बिरको सहायताले सत्यको पक्षमा उभिने तपाईँ सम्पूर्ण नै यस उपलब्धिको भागीदार हुनुहुन्छ। यसको हिरो चाहिँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू धेरैजना हुनुहुन्छ। मुलुकमा विधिको शासनको प्रत्याभूत गराउन उठाइएको यो ऐतिहासिक कदमका लागि यहाँहरू सबैजनाप्रति म कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सचेततापूर्वक गर्नुभएको पहरेदारीले
न्यायको मार्गमा इतिहास रच्नु भएको र यस घटनाबाट मुलुकको न्याय प्रणालीमा नयाँ नजिर पनि थप्नु भएको छ। आदरणीय न्यायप्रेमीहरू, सम्माननीय सर्वोच्च अदालतले हिजो दिएको आदेशलाई सम्मान गर्दै काठमाडौँ जिल्ला अदालतमा मेरो मूल मुद्दा विचाराधीन हुँदा हुँदै अहिलेलाई मेरो सत्याग्रह यहीँ स्थगन गर्ने निर्णय लिएको छु। मेरो चाहिँ काठमाडौँ जिल्लामा यो पेशी अब आउने 12 गते छ है, अब यो लङ अवेटेड पेशी हो। कथम कदाचित फेरि कुनै पनि बहाना वा कानुनको छिद्र खोतलेर न्याय प्राप्तिको यस लडाईँमा मलाई बाधा अडचन सिर्जना गरेमा म फेरि तपाईँहरूको साथको आह्वान गर्दै प्रतिकार गर्न सडकमा आउने नै छु। तपाईँहरूको उपस्थितिको लागि फेरि एकपटक म धन्यवाद भन्न चाहन्छु। न्यायको लडाइँ जारी रहनेछ। धन्यवाद। प्रश्नकर्ता माननीय सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीसँग प्रश्न राख्न चाहन्छु। यस गरिमामय सदनमा शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाएका जनतासँग सरोकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन? अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री, मैले अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ र प्रयत्नशील रहि नै रहनेछ। जनसरकारका विविध विषयलाई उचित सम्बोधन गर्दै तथा विकास निर्माण कार्यलाई गति दिँदै सरकार र नागरिक बिचको सम्बन्धलाई सुदृढ बनाउन सरकार दृढ संकल्पित रहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय श्री अनिता देवी। माननीय श्री अनिता देवी, माननीय श्री अनिता देवी। यसपछि अर्का प्रश्नकर्ता माननीय श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, आज म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको हालै सम्पन्न भारत भ्रमणमा भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति भएको जानकारी आयो। उक्त 10,000 मेगावाट कुन कुन आयोजनाबाट के कति परिमाण र कुन दरमा भारतले खरिद गर्न खोजेको हो? खरिद सम्झौता कहिलेबाट सुरु हुन्छ र कहिलेसम्मको लागि हो? नेपालकै लगानीको विदेशी कम्पनीले ठेक्कामा निर्माण गरेका योजनाको विद्युत खरिद हुन्छ हुँदैन? यस सम्बन्धमा के कस्तो कार्यविधि तयार हुँदैछ? यस्तो महत्त्वपूर्ण विषय संसदको जानकारीको विषय हो कि होइन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ।
यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हाम्रो देशमा जलविद्युत उत्पादनको अत्यधिक सम्भावना रहेको र देशको समृद्धि हासिल गर्नका लागि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा ऊर्जा व्यापार हुन सक्ने तथ्य निर्विवाद रूपमा रहेको छ। आन्तरिक खपतभन्दा बढी उत्पादन भएको विद्युतलाई निर्यात गरेर देशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य सरकारले लिएको छ र देशको आन्तरिक खपतलाई हेरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा खरिद सम्झौता गरिनेछ। हाल नेपाल सरकार एवं निजी क्षेत्रबाट निर्माणाधीन निर्माणको तयारीका अवस्थामा रहेका विद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युतमध्ये आन्तरिक खपत गरी बाँकी हुने विद्युत मात्र निर्यात गरिने नीति नेपाल सरकारको रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आवश्यकताअनुसार निर्यात हुने परिमाणलाई मन्त्रालयका सचिव स्तरीय समितिले थपघट गर्न सक्ने व्यवस्था समेत रहेको छ। प्रचलित कानुनको परिधिभित्र रही विद्युत व्यापार हुनेछ। यस सम्बन्धी कार्यविधि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट तयार पार्ने काम अगाडि बढिरहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता भाइ साथीभाइहरू आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी दुईचोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोडदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, फेरि मलाई नाम भन्दिनु पर्ने भयो, यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परेको छ। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी दुईचोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ
र साथै त्यस्तो विभेदकारी नीति हट्नु पर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस् धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्री ज्यू, यसको जवाफ जान्छु। सम्माननीय सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर थापा। मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो प्रश्न छ। सरकारको नीति तथा कार्यक्रममा आगामी 80-81 बजेटमा कर्णाली सुदूरपश्चिम र मध्येश प्रदेशलाई विशेष व्यवस्था बजेटमा विशेष व्यवस्था गर्ने भन्नुभएको थियो र पुस्तिकामा हेर्दा कुनैमा देखिएन, त्यो विशेष बजेट कहाँ कहाँ छ यसको प्रश्न चाहियो। र कर्णाली प्रदेश र मधेस प्रदेशका जनता गरिबीको रेखामुनि रहेका छन्, ती गरिबीको रेखामुनि रहेका जनताको जीवन स्तर कहिलेसम्म माथि उठ्छ यसको जवाब चाहियो। र यो देशलाई उत्पादनतिर र यो देशको ढुकुटी बलियो बनाउने यो सरकारको के योजना छ र त्यो संसदलाई जानकारी चाहियो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य सदस्यहरूले मधेस प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा उठाउनु भएको प्रश्नका सम्बन्धमा मैले भर्खरै यस सम्मानित सदनलाई जानकारी गराइसकेको छु। मान्य सदस्यले कर्णाली प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा पनि प्रश्न गर्नुभएको सन्दर्भमा कर्णाली प्रदेशका लागि लक्षित गरी कर्णाली समृद्धि कार्यक्रम सञ्चालित छ। हिमाली तथा उच्च पहाडी जीविकोपार्जन कार्यक्रम समेत कर्णाली प्रदेशको माथिल्लो भूभागमा सञ्चालन भइ नै रहेको छ। आगामी वर्षमा कर्णाली प्रदेशमा सिँचाइ तथा नदी नियन्त्रणका लागि छुट्टै बजेटको व्यवस्था गरिएको छ। कर्णाली कोरिडोर सडक राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालित छ। राप्ती राजमार्ग, भेरी कोरिडोर, मध्य पहाडी लोकमार्गको कर्णाली खण्ड र मदन भण्डारी राजमार्गको कर्णाली खण्डका लागि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। शिक्षा स्वास्थ्यतर्फको बजेटमा समेत सरकारले कर्णालीलाई उच्च प्राथमिकता दिएर राखेको छ। र मान्य सदस्यले जो विकासको समग्र मोडेलको बारेमा कुरा गर्नुभएको छ, मैले पहिले नै यस सम्मानित सदनमा राखेको छु। हामीले नेपालको समग्र विकास मोडेलको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता छ र त्यो समीक्षालाई अगाडि बढाउने कुरामा नेपाल सरकार गम्भीर रहेको ध्यानाकर्षण म गराउन चाहन्छु। धन्यवाद।